रेणुका म्याडम, प्रकाश सरले हामीलाई हरेकपल.com ले प्रत्यक्ष प्रसारणको अनुमति सहित कार्यक्रम शुभारम्भ गर्ने सिग्नल दिइसक्नु भएको छ। कार्यक्रम अगाडि बढाउनु होला। म्याडम, प्रकाश सरले हामीलाई हरेकपल.com ले प्रत्यक्ष प्रसारणको अनुमति। हजुर, धन्यवाद महासचिवज्यू। कृष्ण दाई नमस्कार। कृष्ण दाजु, हजुरको त्यो म्युट भइराखेको छ। कृष्ण दाई भइराखेको छ। कृष्ण दाई नमस्कार। हल्ला नजाओस् भनेर। नमस्कार। सबैलाई नमस्कार, सबैलाई स्वागत छ। सबैलाई नमस्कार। हजुर, नमस्कार यहाँहरू सबैजनालाई। अब भने हामी कार्यक्रमको औपचारिकतातिर जाने जमर्को गर्छौँ। समयको पाबन्दी छ। त्यसले गर्दाखेरि चाहिँ अब म यहाँहरूलाई आफ्नो पालोमा मात्रै बोलिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। म यहाँ चाहिँ हरेकपल.com बाट लाइभ सुरु भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि मैले यो अन्यशास नेपालद्वारा आयोजित यो भर्चुअल साहित्यिक कार्यक्रम साहित्य सरोवरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अरू दिन प्राय हामी सबै दिनमा चाहिँ 4 बजेदेखि 5 बजेसम्म साहित्यिक गतिविधिमा रहेका छौँ। अहिले साहित्यिक गतिविधि सञ्चालन गरिराखेका छौँ र बिहिबार मेरो भूमिकाभित्र पर्छ र बिहिबारको कार्यक्रममा मैले स्रष्टासँग साक्षात्कार कार्यक्रम चलाइराखेको छु र त्यो मैले मेरो संयोजनमा कार्यक्रम सञ्चालन भइराखेको कुरा यहाँहरू बीच अवगत नै छ। आजको स्रष्टाका रूपमा विशिष्ट व्यक्तित्व, आजका वक्ताका रूपमा विशिष्ट व्यक्तित्व मैले आमन्त्रण गरेको छु र उहाँ हुनुहुन्छ कृष्ण धारावासी, आदरणीय व्यक्तित्व कृष्ण धारावासी दाजु। यहाँलाई हार्दिक नमन गरेँ, हार्दिक स्वागत गरेँ। त्यसै गरी यहाँ आज हामीले स्रष्टासँग साक्षात्कार कार्यक्रम गर्दै गर्दाखेरि हामीसँग यहाँ उपस्थित हुनुभएका संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय बाबा बस्नेत दिजु, त्यसै गरी नमस्कार। त्यसै गरी महासचिव ऋषभ देव घिमिरेज्यू, त्यसै गरी सदस्य मधु पाठकज्यू देख्दैछु, रञ्जना निरौलाज्यू देख्दैछु, त्यसै गरी सगरमाथा प्रतिभा प्रतिष्ठानका महासचिव केशव गिरिज्यू पनि देख्दैछु र त्यसै गरी हाम्रो अन्य शासकका आजीवन सदस्य शान्ति गिरिज्यूलाई पनि म देख्दैछु। यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दै म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई सबै यो लाइभ कार्यक्रम भइरहेको छ र हरेकपल.com ले हाम्रो यो कार्यक्रमलाई लाइभ गरिराखेको कुरा पनि यहाँहरू बीच जानकारी गराउन चाहन्छु। सदा चाहिँ आज पनि हामी आफूले बोल्नु पर्दाखेरि केही सिग्नल दिएर र आफू उठ्नु पर्दाखेरि त्यही नियमका कुराहरू छन्, भिडियो अफ गरेर यी कुराहरू हामी सबैले बुझिसकेका छौँ। त्यसो भन्दै आजको यस कार्यक्रमलाई आफ्ना स्वागतका भनाइहरू, स्वागतका शब्दहरू र कार्यक्रमको बारेमा प्रकाश पारिदिन हुनका लागि अन्य शासन नेपालका वरिष्ठ उपाध्यक्ष बाबा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्युट छ बाबा दिदी। नमस्कार, सबैलाई हार्दिक स्वागत गरेँ। हाम्रो विशेष अतिथिज्यूहरू लगायत हाम्रा अन्य शासकका पदाधिकारीहरूलाई मैले स्वागत गरेँ। यो हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ सप्ताहव्यापी कार्यक्रम रहेको छ साहित्य सरोवर र यस अन्तर्गत आज स्रष्टासित साक्षात्कार अनलाइन प्रस्तुति हो हाम्रो यो र यसको प्रस्तुता हुनुहुन्छ डाक्टर रेणुका थापा सोलु, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालका उपाध्यक्ष हुनुहुन्छ उहाँ। र हामी चाहिँ यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको कहरमा छौँ। यतिखेर हामी साह्रै विपत्ति भोगिराखेका छौँ र हामी नेपालका नागरिक मात्र नभएर विश्वभरिका हरेक राष्ट्रले भोगेको एउटा डरलाग्दो विपत्ति हो यो। र यसमा हामीले कसरी एकअर्कासँग सामिप्यता कायम गर्ने, हामी कसरी चाहिँ हामीभित्र चाहिँ एउटा निडरपन, हामीभित्र एउटा जागरुकता चाहिँ कायम राखिरहने, कसरी के गर्ने हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले भनेर हामीले चाहिँ यो एउटा अनलाइन कार्यक्रम गरौँ त भन्ने। अब अनलाइन कार्यक्रमहरू त विभिन्न सङ्घ संस्थाबाट चाहिँ आयोजना भइराखेका छन्, विभिन्न कार्यक्रमहरूको आफ्नो उद्देश्य रहेको छ र त्यसमा चाहिँ अब हामीले चाहिँ सप्ताहव्यापी रूपमा यो कार्यक्रम गरौँ न त साहित्यसँग सम्बन्धित
सम्बन्धित र यो अहिलेको कोरोनासँग पनि सम्बन्धित भनेर हामीले पदाधिकारीहरू बीच हाम्रो सरसल्लाह हुँदाखेरि हरेक यो हप्ताभरि चाहिँ हामीले कार्यक्रम विभिन्न विषय छ हाम्रो। अब जस्तो साहित्य सरोवर भन्ने एउटा विषयसित चाहिँ हामी आबद्ध रहेर चाहिँ हरेक दिनमा प्रस्तुत हुने कार्यक्रमको शीर्षकहरू अलग अलग रहेको छ। त्यसै गरी आजको बिहिबारको चाहिँ विशेष प्रस्तुति हो डाक्टर रेणुका थापा सोलुको स्रष्टासित साक्षात्कार भन्ने यो प्रस्तुति हो। र आजको हाम्रो यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालको चाहिँ महत्त्वपूर्ण कार्यक्रममा हाम्रो केन्द्रीय अध्यक्ष प्राय उपस्थित रहन्थ्यो। आज उहाँलाई मैले देखिरहेको छैन, उहाँलाई पनि मैले हार्दिक हार्दिक स्वागत गरेँ यहाँ नहुनु भए तापनि। र त्यसै गरी नेपालको अध्यक्ष सन्ध्या पहाडीको पनि आज कारणवश उपस्थित नरहेको हुनाले र उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद र स्वागत भन्दै अन्य सबै पदाधिकारीहरू महासचिव ऋषभदेव घिमिरे लगायतका डाक्टर शान्ति गिरी हुनुहुन्छ आजीवन सदस्य, त्यसै गरी अञ्जना निरौलालाई पनि मैले देखिराखेको छु। हाम्रो यो कार्यक्रमलाई अनलाइन कार्यक्रमलाई चाहिँ लाइभ प्रस्तुत गरिदिनु हुने हरेकपल.com का व्यक्तित्व हुनुहुन्छ प्रकाशजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र आजका हाम्रा विशेष आकर्षण व्यक्तित्व हुनुहुन्छ। हाम्रो कार्यक्रमको एउटा चाहिँ विशेष व्यक्तित्व आख्यानको क्षेत्रमा नेपाली साहित्यमा धेरै लामो समयदेखि आफ्नो जीवन समर्पित गरिरहनु हुने एकजना अग्ला व्यक्तित्व हुनुहुन्छ कृष्ण, आदरणीय कृष्ण धारावासीज्यू। उहाँलाई म चाहिँ एकदमै हार्दिक स्वागत गर्दछु कार्यक्रममा। र उहाँले आफ्ना अनुभवहरू साहित्य क्षेत्रमा उहाँले भोगेका, उहाँले चाहिँ कटाएका उकाली ओह्राली दुःख सङ्घर्षका कुराहरू पनि हामी सुन्नेछौँ र साहित्यका धेरै धेरै महत्त्वपूर्ण विषयहरूसित जोडिएर हामीलाई धेरै धेरै ज्ञान प्राप्त हुनेछ। आज हामीलाई उहाँबाट उहाँको उपस्थिति हाम्रोले हामी गौरवान्वित भएका छौँ। धेरै धेरै कार्यक्रम आइदिनु भएको हुनाले धन्यवाद पनि भन्छु म आदरणीय कृष्ण धारावासीज्यूलाई। त्यसै गरी नेपाली भाषा साहित्यका क्षेत्रमा चाहिँ निरन्तर प्राध्यापन क्षेत्रमा लागिरहनु भएको दीपक बाबु निरौलाज्यू हुनुहुन्छ। उहाँको उपस्थिति पनि भइसक्यो जस्तो लागेको छ मलाई र उहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। त्यसै गरी बेलायतमा बसेर नेपाली भाषा साहित्यमा निरन्तर लागिरहने, नेपाली भाषा साहित्यको सेवा गर्ने अनेसासा केन्द्रीय सदस्य हुनुहुन्छ लक्ष्मी राई लाराज्यू। उहाँको उपस्थिति मैले अहिले देखिराखेका छैन, उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। उहाँको उपस्थिति पनि हाम्रो आकर्षण हो हाम्रो आजको कार्यक्रमको। र सबैलाई पनि फेरि म हार्दिक स्वागत गर्दै हाम्रो कार्यक्रम सफलता साथ सञ्चालन गर्नुहुनेछ प्रस्तुता डाक्टर रेणुका थापा सोलुले। अरूलाई फेरि पनि म सबैजनालाई हार्दिक कार्यक्रममा स्वागत गर्दै कार्यक्रमको सफलताको शुभकामना भन्दै मैले आफ्नो मन्तव्य यही बिट मारे। हस्, धन्यवाद। धन्यवाद बाबा बस्नेतज्यू, जो हाम्रो यो अन्यशासन नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी यहाँनिर अन्यशासन नेपालका उपाध्यक्ष सरिता अर्यालज्यू पनि जोडिनु भएको छ। हजुरलाई सरिताज्यू, हजुरलाई पनि भिडियोमा नै आइदिनु हुनको लागि म अनुरोध गर्छु र यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब भने म ढिला नगरिकन अगाडि बढ्न चाहन्छु। हाम्रा आजका विशिष्ट व्यक्तित्व प्रमुख वक्ता हुनुहुन्छ आदरणीय व्यक्तित्व कृष्ण धारावासी। उहाँ पाँचथरमा 2017 साल श्रावणमा जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ। स्वर्गीय टीकाराम भट्टराई, स्वर्गीय अम्बिका भट्टराई हुनुहुन्छ पिता माता। त्यसै गरी 2 छोरा 1 छोरी हुनुहुन्छ। सीता भाउजू बितिसक्नुभयो, स्वर्गीय सीतादेवी पोखेल। अहिले दाजुसँग मन्जु भाउजू हुनुहुन्छ, मन्जु बिमली भाउजू। अहिले दाजु नेपालमै हुनुहुन्छ, केही वर्ष विदेशमा अमेरिकातिर हुनुहुन्थ्यो भनेपछि अहिले नेपालमै रहनु भएको कुरा मैले जानकारीमा पाएको छु र उहाँका गतिविधिबाट पनि हामी थाहा पाइरहेका छौँ। त्यसै गरी दाजुको व्यक्तित्वको बारेमा कुरा गर्दाखेरि उहाँका कृतिहरू मैले सरसर्ती पढेका कृतिहरू धेरै थिए र पढ्न बाँकी कृतिहरू पनि धेरै रहेछन्। निहाल्दै जाँदाखेरि उहाँले बालक हराएको सूचना निबन्ध सङ्ग्रह 2048मा प्रकाशन गर्नुभएको रहेछ। त्यसपछि त्यो सहित गरेर निबन्ध सङ्ग्रह, चर्चित निबन्ध सङ्ग्रहहरू जम्मा 5वटा निबन्ध सङ्ग्रह मलाई थाहा भयो। त्यसै गरी विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू भनेर समालोचना कृति 2048मा उहाँले तयार गर्नुभएको, प्रकाशन गर्नुभएको थियो र त्यो सहित 4वटा समालोचना कृति प्रकाशन गरिसक्नु भएको छ। त्यसै गरी उन्मुक्तिका आवाजहरू कविता सङ्ग्रह 2050मा
प्रकाशन भएको छ। शरणार्थी, आधा बाटो, राधा, पाण्डुलिपि लगायत 9वटा कृति उपन्यास कृति सार्वजनिक भइसकेको अवस्था छ। त्यसै गरी झोला आमा जस्ता 2 कथा सङ्ग्रहहरू सार्वजनिक भइसकेका छन्। मेरो साहित्यिक यात्रा र मदन पुरस्कार संस्मरण 2065 मा प्रकाशन भएको छ। त्यसै गरी यात्रा संस्मरण पनि दुईवटा प्रकाशन भइसकेका छन्। सिके प्रसाई भन्ने नामको जीवनी प्रकाशन भएको छ। लीलाबोध भन्ने दर्शन प्रकाशन भएको छ। त्यसै गरी जर्मनी भ्रमणपछि उहाँले चाहिँ एउटा गेस्टापो उपन्यास भन्ने चाहिँ जर्मनी भ्रमणपछि उहाँले लेख्नु भएको रहेछ। त्यो उपन्यासको अघिको सङ्ख्याभित्र नै पर्छ त्यो पनि। त्यसै गरी 2071 पछि चाहिँ उहाँले पछिका कृतिहरू जति छन् ती कृतिहरू भनेको चाहिँ अमेरिका पुगेपछि लेखेका कृतिहरू रहेछन्। उहाँको बायोडाटा हेर्दै गर्दाखेरि मैले त्यसरी थाहा पाएँ। यति धेरै कृतिहरू प्रकाशन गरिसक्नु भएको व्यक्तित्व, त्यति नै धेरै पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ। मदन पुरस्कार 2062 बाट पुरस्कृत हुनुभएको व्यक्तित्व आदरणीय धारावासी दाजु, प्रभात पुरस्कार बेलायतबाट 2065 मा पुरस्कृत हुनुभएको छ र त्यस्तै अन्य धेरैवटा 18वटा पुरस्कारहरूबाट चाहिँ पुरस्कृत भइसक्नु भएको अवस्था छ। उहाँका पुरस्कारका, उहाँका सम्मानका, उहाँका कृति सबै यहाँ मैले सबै पढ्न थालेँ भनेदेखि 1 घन्टाले मलाई समय पुग्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ विदेशमा र नेपालमा भनेर यसरी छुट्याएर चाहिँ उहाँका कृतिका बारेमा, उहाँका पुरस्कारका बारेमा, उहाँका सम्मानका बारेमा सकेसम्म छोटकरीमा प्रस्तुत गर्न गइराखेको छु। र उहाँलाई सम्मानका कुरा गर्दाखेरि चाहिँ यो नगर प्रतिभा विकास शाखा इलामबाट 2044 मा उहाँ सम्मानित हुनुभएको छ र बृहत्तर गुणशाही साहित्यिक अतिथि भन्ने पुरस्कार यो असम भारतबाट 1996 मा यो चाहिँ सम्मानित हुनुभएको छ यसबाट। र यसबाहेक उहाँ त लगभग मलाई लाग्छ उहाँको यो बायोडाटा हेर्दाखेरि 200 भन्दा बढी सम्मानबाट चाहिँ सम्मानित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। यो 200वटा सम्मान अहिले यहाँ मैले वाचन गरेर सक्ने अवस्था नै रहँदैन। त्यसै गरी सम्पादन 19वटा कृति पत्र पत्रिका कृति सहित गरेर उहाँले लगभग 19वटा चाहिँ कृतिहरू सम्पादन गरिसक्नु भएको अवस्था छ। नेपाली लेखक सङ्घ पूर्वाञ्चल, भवानी घिमिरे साहित्य प्रतिष्ठान लगायत 12वटा संस्थामा आबद्ध हुनुहुन्छ। कुनै विविध कार्यकाल सहित गरेर चाहिँ उहाँ 12वटा संस्थामा आबद्ध रहेर आफ्नो विशिष्ट भूमिकाहरू चाहिँ सक्रिय भूमिकाहरू निर्वाह गरिसक्नु भएको अवस्था छ। र पत्रकारिताको क्षेत्रमा पनि उहाँले लामो समय काम गर्नुभएको छ। 2040 देखि नै विभिन्न मिडियामा लेखन तथा कार्यक्रम सञ्चालन गर्दै आउनुभएको 75 भाद्रदेखि त रेडियो अन्नपूर्ण एफएममा चाहिँ लीलाबोध कार्यक्रम प्रस्तुतको रूपमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। भनेपछि पत्रकारितामा पनि दाजुको गहिरो दखल छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ र हामीले देखिराखेका पनि छौँ, सुनिराखेका पनि छौँ। त्यसै गरी उहाँका कृतिहरूमा शोध कार्य गरेका लिस्टहरू यहाँ पढ्ने हो भनेदेखि त फेरि अर्को 2 घन्टा चाहिन्छ। 100 भन्दा बढी शीर्षकमा चाहिँ उहाँका एमए र एमफिलका थेसिसहरूमा चाहिँ उहाँका कृतिका बारेमा थेसिसहरू भइसकेको अवस्था छ। त्यसै गरी पिएचडीको थेसिस पनि भइराखेको छ। दाजुको कृतिमा चाहिँ विद्यावारिधीमा पनि शोध कार्य भइराखेको अवस्था छ अहिले। र त्यसै गरी उहाँले लेख्नु पनि भयो, लेखकको रूपमा पनि भयो अनि हुनुभयो, त्यसपछि मिडियामा पनि काम गर्नुभयो। त्यसै गरी उहाँले लेख्नुभयो र त्यो पात्रको भूमिकामा पनि उहाँ चाहिँ काम गर्नुभयो। जस्तो ढोला कथाको सूत्रधारको भूमिकामा दाजु आफै उभिनु भएको छ भनेपछि शरणार्थी उपन्यासमा पनि यो शरणार्थी उपन्यास चाहिँ दाजुको एमएको पाठ्यक्रममा पनि समावेश भइसकेको अवस्था छ। र राधा उपन्यासको अङ्ग्रेजी अनुवाद अमेरिकाबाट र नेपालमा पनि भइसकेको अवस्था, पैरवी प्रकाशनबाट भइसकेको अवस्था छ। यी भए दाजुको एकदमै छोटो यो टिपोटको भरमा मात्रै चाहिँ मैले दाजुको परिचय मैले यहाँ राखेँ। अघि नै मैले भनिसकेँ, यहाँहरूलाई अघि नै मैले जानकारी गराइसकेँ। कृष्ण धारावासी भन्ने व्यक्तित्वलाई, यो नाम गरेको व्यक्तित्वलाई नचिन्ने, नसुन्ने र नजान्ने कमै होलान् मान्छेहरू, देशमा मात्रै नभएर विदेशमा समेत। र यस्ता व्यक्तित्वको बारेमा मैले यहाँ बोलिराख्दाखेरि समयले पुग्दैन, त्यसले गर्दाखेरि पनि मैले छोटोमा मात्रै यहाँ दाजुको बारेमा बोलेँ। र अब भने दाजुकै कुराहरू चाहिँ सुन्नलाई हामी आतुर छौँ। सर्वप्रथम त म यस्ता व्यक्तित्वलाई आज यहाँ पाएकोमा एकदमै आफूलाई गौरवान्वित ठानेको छु। मैले केन्द्रीय अध्यक्ष हाम्रा अनेक शासकका केन्द्रीय अध्यक्ष राजेश्याम लेकाली दाजुलाई पनि आमन्त्रण गरेको थिएँ। दाजुले आज यस्ता विशिष्ट व्यक्तित्व हुनुहुन्छ, म चाहिँ समयको पाबन्दीले उपस्थित हुन सकिनँ। कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्नुभएको छ।
छ। यहाँहरू बिचमा त्यो शुभकामना पनि मैले चाहिँ भनेर सुनाएँ। अब भने म ढिला नगरिकन आजका प्रमुख व्यक्तित्व, आकर्षक व्यक्तित्व, हाम्रा नेपाली साहित्यका धरोहर, आख्यानका क्षेत्रमा त सगरमाथा नै भन्छु मैले, यस्ता व्यक्तित्व हामी माझ हुनुहुन्छ। दाजुलाई मैले आफ्ना हार्दिक स्वागत गर्दै आफ्ना अनुभव र अनुभूति धेरै कुरा सुन्नुपर्छ आज दाजुबाट हामीले, त्यसले गर्दाखेरि आफ्ना अनुभव र अनुभूति थोरै राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु दाजु। धन्यवाद। यहाँहरू सबैलाई मेरो नमस्कार छ। अब मेरो सामान्य बायोडाटा यहाँले भनिसक्नु भएको छ। त्यो नभने पनि धेरैजनालाई कति कुराहरू थाहा पनि भएकै हुन्। अनि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म पनि आजीवन सदस्य हुँ। अमेरिकाबाटै मैले चाहिँ यो सदस्यता प्राप्त गरेको हुँ। यो अमेरिकाबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले मेरो ग्रेट फल्स भन्ने उपन्यासलाई अन्तर्राष्ट्रिय पुरस्कार दिएको थियो, उत्कृष्ट कृति पुरस्कार दिएको थियो। र त्यो पुरस्कार पाउनेलाई चाहिँ आजीवन सदस्यता पनि दिइदो रहेछ। र त्यो दिनदेखि त्यो पुरस्कार सहित म त्यो आजीवन सदस्यता प्राप्त गरेको पनि हुँ। र अनिशासको उद्गम स्थल जहाँ यो संस्था जन्मेको थियो आजभन्दा करिब 30 वर्ष अघि, त्यो ठाउँमै मैले 5 वर्ष बिताएर त्यहाँका संस्थापकहरूसँग पनि मेरो राम्रो उठबस भएको छ। र यो संस्थाले के कसरी काम गरिरहेको छ, संसारभरि यसको के प्रभाव छ, यसले के भूमिका गरिरहेको छ, यसले नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नमा के कति भूमिका गरिरहेछ भन्ने सामान्य जानकारी म राख्छु। अहिलेको वर्तमान अध्यक्ष राधेश्याम लेकाली, उहाँ उमेरले मेरो दाइ पनि हो र पढाइमा पनि हामी एउटै कलेजमा मभन्दा सिनियर हो। इलाम क्याम्पसमा हामी मभन्दा सिनियर हुन्थ्यो। म आइएमा पढ्दा उहाँ बिएमा पढ्नुहुन्थ्यो। र म 2035 सालदेखि राधेश्याम लेकालीसँगै छु आजसम्म। त्यसकारण उहाँले मलाई जान्न र मैले उहाँलाई जान्न पनि केही त्यस्तो गाह्रो छैन। र उहाँ पनि लामो समयदेखि यो साहित्यमा इलाममा म पुग्दा उहाँको घर जन्मेकै इलाममा भएकोले उहाँ त त्यही नै हुनुहुन्थ्यो। 35 सालमा म पुग्दाखेरि उहाँलाई भेट्दा पनि उहाँहरू इलामको साहित्यिक गतिविधिका चलाउने आयोजकमा पर्नुहुन्थ्यो। उहाँहरूले आयोजना गरेका कार्यक्रमहरूमा कविता सुनाउँदै हिँड्नेमा पर्थेँ म। त 35 सालदेखि आज 76-77 सालसम्म पनि राधेश्याम लेकाली निरन्तर पत्रकारिता र साहित्यिक गतिविधिमै हुनुहुन्छ। लामो जीवन उहाँले यो साहित्यमा दिनै सक्नुभयो र दिइरहनु भएको छ। अब उहाँको त जीवनको एउटा लक्ष्य नै यही होला जस्तो छ। आज उहाँ आउनु नभएको भए पनि मलाई त्यस्तो खास फरक पर्दैन, किनभने उहाँसँगको मेरो सम्बन्ध चाहिँ त्यति पुरानो हो। र यो संस्था अब यसले संसारभरि काम गरिरहेको छ। अहिले हामीले यो कुरा गरिरहँदा पनि मलाई लाग्छ जहाँ जहाँ यो पुगेको छ, जसलाई खबर छ उहाँहरूले हाम्रा कुरा सुनिरहनु भएको छ, देश बाहिर पनि। त्यसैले म पहिला त यो संस्था र आयोजक यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र अब यो साहित्यिक यात्राको यो 44 वर्ष जति भयो म यो क्षेत्रमा पसेको भन्नाले जुन दिन पत्रिकामा रचना छापियो त्यो दिन गन्दाखेरिको कुरा हो। त्यो भनेको 2032 सालमा मेरो पहिलो कविता एउटा साप्ताहिक पत्रिकामा छापिएको थियो, झापामा सूर्योदय भन्ने एउटा पत्रिका थियो, त्यसमा छापिएको थियो। र म 8 कक्षाको विद्यार्थी थिएँ। र त्यहाँबाट गन्दाखेरि पनि करिब 44 वर्ष जति भयो यो बाटोमा हिँडेको। यत्रो लामो बाटोमा हिँड्दाखेरि अब कति लडियो, कति उठ्यो, कति के भयो, अब त्यो अहिले भन्न साध्य पनि हुँदैन। ठुल्ठुला किताबमा पनि आँट्दैन। कति कुरा त मैले आफ्नो किताबमा लेखेको छु, यहाँहरूले कतिले पढ्नु भएको छ, कतिले छैन। मेरो आधा बाटो, पाण्डुलिपि भन्ने 2टा उपन्यासकै शैलीमा लेखेका, तर ती मेरा अटोबायोग्राफी हुन् ती 2टा। र मेरो साहित्यिक यात्रा र मदन पुरस्कार भन्नेमा मदन पुरस्कार पाउन्जेलसम्म मैले साहित्यिक यात्रा कसरी गरेर आएँ भनेर त्यो 62 सालसम्मको मेरो साहित्यिक यात्राको सारा विवरण चाहिँ त्यो मेरो साहित्यिक यात्रा र मदन पुरस्कार भन्ने किताबमा छ। अब त्यहाँ पढ्दाखेरि पनि अब धेरैजनालाई थाहा नै हुन्छन् कसरी आइयो भन्ने। र मलाई लाग्छ हुन त त्यो किताब अहिले बजारमा सकिएको छ भन्छन्, त्यसलाई फेरि छाप्ने प्रक्रियामा छ अहिले। र मलाई के लाग्छ भने साहित्यमा काम गर्न चाहनुहुने, रुचि राख्नुहुने हरू जो हुनुहुन्छ, मभन्दा पछिल्लो पुस्तामा आइरहनु हुने, उहाँहरूले त्यो किताब पढे राम्रै हुन्छ। किनभने साहित्यमा जाँदाखेरि कस्ता निराशाजनक क्षण पनि आउँछन्, उत्साहजनक क्षण पनि आउँछन्,
कति असुविधाहरू हुन्छन्, कसरी त्यो सबैलाई पार गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो किताबले सिकाउँछ होला। किनभने पहिला त के भनेदेखि अब अहिले त तपाईँहरूले मलाई अघि त्यत्रो लामो मेरो बायोडाटा पढेर यो मान्छे त सिँगै यस्ताको यस्तै आकाशबाट झरेको कि जस्तो पार्नु भएको हो होइन। त्यो तपाईँहरूको पनि दोष छैन, किनभने त्यो बायोडाटाकै दोष हो। त्यो सबै हेर्दाखेरि एकैचोटि त्यस्तो भयो होला जस्तो लाग्ने। तर त्यो हुनलाई त्यो सगरमाथा जस्तै हो, त्यो सगरमाथा चढे जस्तै हो त्यो बायोडाटा, अघिको बायोडाटा भनेको। त्यसको प्रारम्भ बिन्दुबाट हेर्ने पनि त्यहाँ पुग्न सक्ने म आफै विचार गर्दा पनि त्यो बायोडाटाको सिरानमा म पुग्ने खालको मान्छे नै होइन, त्यो पुग्ने मेरो बाटै होइन, त्यो त्यतिकै कसरी पुगेको भने जस्तो पनि लाग्छ। किनभने अब दुर्गम त होइन, झापा जिल्लालाई दुर्गम त भन्नु हुँदैन, सुगम नै हो अरू जिल्लाका तुलनामा। तर मोफसल हो, अहिले पनि कतिपय अवस्थामा मोफसलको पीडा छँदैछ। जबकि अहिले यसरी घरघरमा बसेर र आफ्नै हत्केलामा मिडिया बोकेर हिँड्दाखेरि पनि हामीलाई काठमाडौँले पेलो भने जस्तो अनुभूति अझै पनि गाउँका साथीहरूलाई भइरहन्छ भने जति बेला म यो क्षेत्रमा छिरेको थिएँ 28 सालदेखि मैले कविता लेख्न थालेँ। 5 कक्षाको विद्यार्थी हुँदा पनि अब 8 कक्षाको विद्यार्थी हुँदा मेरो कविता छापियो। त्यो छिटै छापिएको त्यो हिसाबले हेर्दा। तर त्यहाँदेखि यता आउँदै जाँदाका क्रममा निराशाका क्षणहरू अत्यधिक हुन्थे। किनभने लेखो अब त्यो सुनाउने ठाउँ कहीँ हुँदैन थियो। पत्रिका त अब साप्ताहिक पत्रिका त हुन्थ्यो, हप्तामा एउटा छापिन्थ्यो। त्यो एउटा छापिने पत्रिकामा एउटा कविता छापिन्थ्यो। हप्तामा एकपल्ट छापिने पत्रिकामा एउटा कविता छापिँदा त्यहाँ मौका पाउनु भनेको त्यो त भयङ्कर ठुलो कुरा हो। त्यो त असम्भव नै हो। किनभने लाइन हुन्छन्, मान्छे लेखकका लाइन हुन्थे। अनि जम्मा हप्तामा एउटा, महिनामा 4 जनाको मात्रै कविता छापिन्थ्यो भने त्यो लाइनमा परेर आफ्नो कविता छापिनु, वर्षमा एउटा छापियो भने महान कुरा हुन्थ्यो। त्यो 1 वर्षमा एउटा कविता छापियो भने ठुलो कुरा हुन्थ्यो। त्यो 1 वर्षसम्म त्यही कविता पत्रिका बोकेर हिँडिरहनु पर्थ्यो, मेरो कविता छापेको छ भनेर होइन। त्यस्तो थियो। अब कवि गोष्ठीहरू हुन्थे। कवि गोष्ठीमा अब यतिकै कविताको लाइन गएको हुन्थ्यो, भिड हुन्थ्यो, आफूले पनि लेखेर दिए हुन्थ्यो। त्यो भरि सुनाउँदै पालै आउँदैन थियो। 2-3 घन्टासम्म गोष्ठी चल्थ्यो, 4 घन्टा चल्थ्यो, मान्छे उठेर हिँडिसक्थे, सुन्ने मान्छे हुँदैनथे। अनि त्यो आफ्नो कविता सुनाउने पालै नआइकन गोष्ठीहरू सकिन्थे होइन। अब त्यत्रो बेरसम्म कविता सुनाउन बसेको अन्तिमसम्म 5 घन्टा बसेर कवितै सुनाउन नपाइकन घर जानु पर्यो भने कस्तो हुन्छ। अहिले त कविता लेखिसकेको छैन, अघि फेसबुकमा हालिसकेको हुन्छ, अघि लाइक कमेन्ट दुनियाँ आएर बवाल भइवरी भइसकेको हुन्छ अहिले त होइन। अब त्यो बेला त्यसै तपाईँहरू पनि धेरैजना त्यो गर्नुभएको होला होइन, जो दुर्गममा हुनुहुन्थ्यो, गाउँमा हुनुहुन्थ्यो। मैले भन्दा तपाईँलाई पनि आफूतिर पनि त्यो ठोकिँदैछ जस्तो मलाई लाग्छ। अनि त्यस्तोबाट चाहिँ निक्लिनु पर्ने, गोष्ठीमा ठाउँ नपाए, कवि गोष्ठीमा आफ्नो कविता पढाउन सुनाउन नपाइने, कवि गोष्ठी के अरे पत्रिकामा छाप्ने ठाउँ नहुने, त्यो थियो। अलिक ठुलो हुँदै गयो। अब बिस्तारै 36 सालदेखि त अब 36 सालमा चाहिँ विद्यार्थी मुभमेन्टमा हिँड्यो क्याम्पसमा। अब 36 सालमा हामी क्याम्पसमा थियौँ र 36 सालको विद्यार्थी आन्दोलन भएपछि के अरे जेठ 10 गते जन्म संग्रह घोषणा राजाले गरेपछि जेठ 16 गते इलाम बजारको चोकमा इलाम क्याम्पसका विद्यार्थीले बौद्धलको पक्षमा एउटा आमसभा राखे। त्यो आमसभामा मैले पहिलोपल्ट बौद्धलको पक्षमा भाषण गरेँ। तर बौद्धल भन्ने कुरा मलाई थाहै थिएन, बौद्धल भन्ने थाहा थिएन। तर बौद्धलको बारेमा भाषण गर्नुपर्छ भन्ने लाग्यो, गर्दै मैले त भाषण होइन। त्यसरी अब त्यो 2036 साल जेठ 16 गतेदेखि राजनीतिको पार्टीको सदस्य भएर कार्यकर्ता भएर नहिँडे पनि राजनीतिक चेतना बोकेर हिँडेको चाहिँ त्यहाँदेखि हिँडेको, अब हिँडिराखेको छ, यहाँसम्म हिँडेकै छ। जब राजनीतिक चेतना बोक्यो त्यसपछि त पञ्चायत व्यवस्थाका विरुद्धमा 36 सालमा हिँड्यो। 37 सालमा फेरि पञ्चायतले जितिहाल्यो। जितेपछि अब त्यो 1 वर्षभरि विरोध गरेको कुरा उसले जित्दैमा सपोर्ट कसरी गरिन्छ र? 1 वर्षमा त म त ठुलो नेतै भइगएँ, सबै बुझिहालेँ नि, पहिलो दिन पो बुझेको थिइनँ त होइन। भने अब त्यहाँदेखि चाहिँ अब राजनीतिक चेतनाका कविता लेख्न थालेपछि अब पुलिस पछि लागिहाल्छ।
कहीँ कवि गोष्ठी गर्न आँट्यो, पहिला कविता लेख्नेका पढ्नेका नामको लिस्ट पुलिसलाई दिनुपर्ने, कविताको शीर्षक दिनुपर्ने, कविता सारेर एक कपी पुलिसलाई दिनुपर्ने गाउँको चौकीमा। त्यस्तो खालको सफोकेसन भित्रबाट फेरि हामीले लेख्दै पनि आउनु परेको थियो हैन। त यो भनेको 40 साल 46 सालसम्मको लडाइँ यस्तै भयो। अब त्यही बिचमा अब कविता लेख्दा लेख्दै 40 सालदेखि मैले चाहिँ निबन्धमा प्रवेश गरेँ, निबन्धहरू लेखेँ। पहिलो निबन्ध मेरो गरिमामा छापियो 45 सालमा, 44 सालमा गरिमामा निबन्ध छापियो। अब त्यसपछि छापिँदै गए। 48 सालमा बालकहरूको सूचना छापियो। अनि 48 सालमै मैले विश्वेश्वर प्रसाद कोइरालाका 6वटा उपन्यासमाथि 6वटै समालोचना लेखेँ। एउटा कन्क्लुजन 7वटा लेखेको थिएँ। पञ्चायत कालभित्रै लुकाई पिपी कोइरालाको नाम लिनै नहुने बेलामा लुकाई मैले पिपीका उपन्यासमाथि लेखेर ठिक्क पारेको। बौद्धर आउने बित्तिकै मैले त्यो किताबलाई छापेँ र त्यो किताब चाहिँ नेपाली काङ्ग्रेसको 8औं महाधिवेशन झापामा भएको थियो। त्यहाँ चाहिँ कृष्ण प्रसाद भट्टराईको हातबाट मैले त्यो किताबको विमोचन गराएँ। त्यति बेलासम्म विश्वेश्वर प्रसाद कोइरालाका किताबहरूमाथि अलग्गै कुनै किताबै आएको रहेछ। त्यो पहिलो किताब हो। त्यसपछि त अहिले PhD का कति आइराखेका छन् हैन। जस्तो एउटा ऐतिहासिक किताब हो मेरो विचारमा। मेरो दोस्रो किताब, पहिलो निबन्ध छाप्यो, दोस्रो समालोचना छाप्यो, जबकि मेरो साहित्यिक यात्रा चाहिँ कविताबाट सुरु भएको थियो। तेस्रो मात्र मेरो कविता छाप्यो 50 सालमा र त्यसपछि निबन्धहरू हुँदै आउँदै अघि तपाईले भनेका विवरणहरू तपाईहरुले सुनिसक्नु भएको छ। अब मैले मात्रै बोल्दा घण्टौं बोले पनि सकिदैन। तपाईहरु प्रश्न गर्नुभयो नि त्यो विषयमा छिर्यो भने बरु। हजुर दाजु मैले अब यहाँनिर रोकेँ हजुरलाई। अनि त्यसपछि मैले अब हजुरसँग जिज्ञासा अर्को तयार कसरी गरेको छु भने दाजुले सुरुमा कविताबाट सुरु गर्नुभयो, तर अहिले भनेको चाहिँ हामीले सरस्वती हेर्दै गर्दाखेरि दाजुको दखल, दाजुको उचाइ भनेको आख्यानमा रहेको छ र दाइले कविता पनि लेख्नुभयो अनि चाहिँ कथा पनि लेख्नुभयो, जीवनी पनि लेख्नुभयो, समालोचना पनि। त दाजुले अघि भन्नुभएको समालोचना त मैले PhD अध्ययन गर्दाखेरि त्यो पहिलो शोध गर्दाखेरिको शोध सामग्री सन्दर्भ सामग्रीको रूपमा पनि मैले चाहिँ त्यसलाई लिएको थिएँ। अनि गीत, गजल, मुक्तक जस्ता सिर्जनामा चाहिँ दाजुले कलम समाउनु भएन। खासै मैले कलम चलेको देखेको छुइनँ, अहिलेसम्म पढेको छुइनँ। अनि आख्यानमै डुब्नु, आख्यान नै मन पराउनु र आख्यानमा नै यो उचाइमा पुग्नु भन्नेपछि आख्यान विधा चाहिँ के रहेछ र आख्यानलाई दाजुले कसरी हेर्नुहुन्छ र आख्यानमा नै यो उचाइमा पुग्नुभयो? दाजु यसमा अलिकति बताइदिनुहुन्थ्यो कि? मेरा गीत पनि रेकर्ड भएका छन्, मुक्तकहरू पनि छन्। गजल चाहिँ मैले लेखेको छैन। एउटा मैले नलेखेको विधा भनेको गजल हो। गजल र महाकाव्य मैले लेखेको छैन। अरु सबै विधा मैले लेखेको छु हैन। अब धेरैवटा विधामा पसिसकेपछि जतिसुकै राम्रो भए पनि जे भए पनि जेठो माइलो साइलो त भइहाल्छ नि हैन। त्यो जेठो माइलो साइलो हुँदा अहिले जेठोमा उपन्यास विधा अथवा आख्यान विधा जेठोमा परेको हो। तर उपन्यास नभएको भए म निबन्धकार हुन्थे। निबन्ध मैले लेखेको थिएन भने म कवि नै हुन्थे हैन। यो नभएको भए म कथा मात्रै लेखेर कथाकार पनि हुन्थे। हरेक विधामा आफ्ना तरिकाका सामग्रीहरू बजारमा आएका छन् भन्ने मलाई लाग्छ हैन। अब समालोचना गर्दाखेरि मैले अप्ठ्यारो कुरामा समालोचना गरेँ। बीपी कोइराला पनि सजिला थिएनन्। वैरागी तेस्रो हाम्रो वैरागी काइला भनेर त्यहाँ कसैले अहिलेसम्म हातै हालेको छैन। अब लीला लेखन भन्ने त आज पनि अहिले पनि चल्तीमा भए तापनि मान्छेहरू पढेर छोड्ने मात्रै भए। लीला लेखन पनि यस्ता अब अप्ठ्यारै कुरामा समालोचना पनि गएको। अप्ठ्यारो बाटो मलाई मनपर्छ। अब यो उपन्यास पनि अथवा आख्यान पनि सजिलो बाटो होइन। किनभने एउटा कथा लेख्न केही छैन। एक सिटिङ दुई सिटिङमा एउटा कथा लेखिन्छ। 2500 शब्दको अथवा 3000 शब्दको एउटा कथा बनाउन पनि समय पनि कम लाग्ने। छोटो एउटा विषयलाई छोटोमै सक्छु भने पनि हुने। तर छोटो लेख्दैमा राम्रो हुन्छ भन्ने पनि छैन। तै पनि कम मेहनतै हो। तर आख्यानमा जानको निम्ति त त्यो एउटा एक सिटिङले पनि हुँदैन, एउटा सानो थिमले पनि हुँदैन, एउटा दुईटा पात्रले मात्र पनि हुँदैन। र त्यसले बोक्नुपर्ने विषयवस्तु नै एउटा ठुलो आकाश हुन्छ। त्यसकारण त्यो भने अप्ठ्यारो, एकदम अप्ठ्यारो बाटो। मलाई कोही उपन्यासमा आउँदैछन् भनेपछि त्यो आउँदै गर्ने मान्छे आँटियो भन्ने मलाई लाग्छ।
एकदम साहसी मान्छे हो। साहसी मान्छे चाहिँ मात्रै त्यो आख्यानको त्यो विशाल त्यो त्यत्रो चाहिँ अब 200 400 500 पेज छापिँदा पनि 400 पेजको किताब लेख्दा कति पेजको हुन्छ हैन? त्यसलाई कतिपल्ट सापी गर्नुपर्छ, त्यो हिसाबले त्यो कठोर काम हो। र म चाहिँ अब के भयो भने मैले कविता पछि म निबन्धमा आएँ। निबन्ध पनि मेरो बालकराको सूचना, नारीभित्र त्यस्तो के छ हजुर, उत्तमजङ सिजापतिको आलु, आदि नआउने घर, 4टा किताब छापेका छन्। एउटा किताब अहिले प्रकाशनको मुखमा छ। अब यी निबन्धका निबन्ध सङ्ग्रहहरू पनि चर्चित निबन्धमा पर्छन् र ती निबन्धको आफ्नै दुनियाँ छ। निबन्ध र कविता चाहिँ साथीभाइ दाजुभाइ जस्तै हुन्। निबन्धमा आउने भाव र कवितामा आउने भावमा अलिअलि मात्रै फरक पर्छ। कवि राम्रो निबन्धकार पनि हुन सक्छ। निबन्ध र कविता सँगसँगै हिँड्न सक्छन् पनि। तर निबन्धबाट समालोचना पनि जान सकिन्छ, त्यो पनि निबन्धकै एउटा अर्को भाग हो। तर यी सबैभन्दा बेग्लै हो आख्यान चाहिँ। फेरि त्यो पुरा कल्पना लोकमा जानुपर्ने, आफ्नै दिमागमा एउटा संसार सिर्जना गर्नुपर्ने, आफ्नै दिमागमा मान्छेलाई झगडा गराउनु पर्ने, रुवाउनु पर्ने, हँसाउनु पर्ने, जे पाए त्यही आफ्नै दिमागमा गर्नुपर्ने, यहाँ पहिला गरिसकेर अनि खातामा निकाल्नु पर्ने। त्यो बडा झ्याउ। त्यो सुत्ता पनि उठ्दा पनि हिँड्दा पनि जति बेला एउटा संसार बोकेर बजार रत्न पार्क बोकेर यहाँ हिँड्नुपर्छ टाउकोमा, त्यो एकदम झ्याउ काम हो। तर त्यो झ्याउ काममा आउने साहस गर्ने मान्छे साहसी भन्ने लाग्छ। म चाहिँ किन झ्याउ काममा पसेँ भन्दाखेरि मभित्र यति धेरै कुराहरू, हुन त सबैभित्रै कुरा हुन्छन्, मेरो मात्रै भन्ने कुरा आएन, कुरा नभएको मान्छे हुँदैन। तर अब एकदमै अव्यवस्थित भएर यति धेरै कुराहरू मेरो दिमागमा आए। ती कुराले मलाई एकदमै त्यो कवितामा निबन्धमा त्यो काहीँ कामै लागेन, त्यो जाँदै गएन के। कविता निबन्धमा त्यो चिज पुगेन। मैले उपन्यास चाहिँ, मेरो पहिलो उपन्यास 2056 सालमा शरणार्थी छाप्यो। शरणार्थी मैले लेखेको 16औं र छापिएको पहिलो उपन्यास हो। त्योभन्दा अगाडि 15वटा उपन्यास मैले लेखिसकेको थिएँ। ती अहिले पनि मेरो घरमा सुरक्षित छन् 15वटा। ती 15वटा मैले छापिनँ। र 16औं शरणार्थी चाहिँ 16औं हो, जो लेख्दा 16औं छापिँदा पहिलो भएको हो। त्यो चाहिँ मैले छापेँ। त किन त्यस्तो भयो भन्दाखेरि मलाई चाहिँ त्यो 15वटा लेखुन्जेलसम्म मलाई चित्तै बुझेन। कति लेखक के भन्छ भने चित्त बुझेन च्यात्रा फाले भन्छ। त्यो च्यात्रा फाल्नु चाहिँ अपराध हो, नराम्रो कुरा हो। त्यो च्यात्नु हुँदैन। तपाईलाई त्यति लेख्ने बनाएको त त्यो विषय हो नि त। त्यो विषय तपाईले किन च्यात्नु पर्यो? राख्नुस्, त्यो संग्रहालयमा पठाइदिनुस् न। कहीँ के भयो त? राम्रो हुनु पर्दैन नि। तपाईको ह्यान्डराइटिङ आएको हुन्छ, तपाईको कमजोरीहरू पनि त्यहाँ आएको हुन्छ हैन? त्यो कमजोरी पनि रहोस् न, के हुन्छ हैन? त्यसैले च्यात्नु हुँदैन भन्ने मेरो सल्लाह हो। मैले कुनै पनि च्यातिनँ। मसँग अहिले पनि त्यो ती 15वटा पाण्डुलिपिहरू अहिले पनि छन्। अरू कविता कति छन्, थुप्रै 500 700 800 1000 कविता यसै पनि होला नछापिएका। म कम छाप्छु कविता। अनि त्यो हुनाले अनि 16औं मैले छापेँ। र शरणार्थी पछि शरणार्थी लेख्दाखेरि पनि मेरो के भयो भने शरणार्थी एकदमै स्थापित त भयो, किताब पुरस्कृत पनि भयो। अहिले आएर त अब एकाडेमी 2टा युनिभर्सिटीले पढाउँछन् त्यसलाई। नर्थ बेङ्गल युनिभर्सिटी र टियुले नि पढाउँछन्। मेरा सबभन्दा सम्म इज्जत पाएको किताबै त्यही हो, जबकि त्यो पहिलो हो छापिएकोमा उपन्यासमा चाहिँ। तर त्यसले पनि मलाई चित्त बुझेन। दोस्रो मैले चाहिँ उपन्यास भने, तर मैले आफ्नै आत्मकथा लेखेँ आधा बाटो। त्यो नलेखुन्जेलसम्म चाहिँ मलाई के थियो भने मैले यो आत्मकथा भए पनि उपन्यास किन भने त्यो भनिदिन्छु। र यति भनेपछि म यो उपन्यासको कुराले रोकेर तपाईहरुको प्रश्न सुन्छु। अनि त्यो चाहिँ मैले किन लेख्नु पर्यो भने जसले त्यो आधा बाटो पढ्नु भएको छ, पढि नै सक्नु भएको छ, सम्झिहाल्नुको नाम भन्दै त्यहाँ भएका जति कुराहरू छन् ती त मेरो दिमागमा थिए। ती मेरो दिमागमा थिए पक्नै त। ती मेरो दिमागमा थिए। त्यो दिमागमा भएपछि त्यसको भारीले त्यो थिचेर म एकदम इन्फिनिटी कम्प्लेक्स भन्छ नि, हिनता बोध, हिन ग्रन्थीले म उहाँलाई एकछिन जवाब दिइहाल्छु है। 1 मिनट। हेलो, म एउटा लाइभ कार्यक्रममा छु, एकछिन पछि गर्नुहोस् है, 1 घण्टा पछि। अनि मेरो दिमागमा त्यो थियो।
त्यो भित्र हुइन्जेलसम्म मलाई एकदम हिन ग्रन्थीले कोही मान्छे गरी टाउको ठाडो गरेर हेर्न पनि नसक्ने, अब मलाई कसैले चिन्छन् जस्तो पनि नलाग्ने, जसले पनि हेप्छन् जस्तो लाग्ने, अफिसमा गएको हाकिमसँग पनि डर लाग्ने, आफूभन्दा माथि म खर्दाको जाहिर खान्थेँ सुभाषसँग पनि डर लाग्ने, अधिकृतसँग त झन् डर लाग्ने, सब मान्छेलाई डर लाग्ने, एकदम हिन ग्रन्थी डिप्रेसन जस्तो हुन्थ्यो मलाई। राति सुतेको बेलामा निन्द्रा नलाग्ने, ऐठन हुने, बिचमा तर्सिने, राति नै कहिलेकाहीँ यस्तै बेहोस हुन्थे, एकदम मेरो मानसिक रोग जस्तो भएको रहेछ। त्यो मेरो बाल्यकालदेखिको त्यो पीडा सङ्घर्षहरूले मलाई चाहिँ कस्तो पारेको छ भने मलाई एकदम त्यो डिप्रेसन जस्तो रहेछ क्या, अचेल बुद्ध अचेलको भाषामा त्यस्तो रहेछ। अनि केही गर्न आँटै नआउने, केही गर्नै आँटै नआउने क्या, साहसै। मैले भने नि म कलेज इलामबाट मैले आइएड गरेर आएँ, 4-5 वर्षपछि मैले मेची क्याम्पसमा बिए एडमिसन गरेँ। मलाई आँटै आउँदैन पढ्ने, नेपाली भाषा अङ्ग्रेजी पढ्ने आँटै आउँदैन, डर लाग्दा अङ्ग्रेजी कहिले पासै गरिनँ मैले। अब अहिले म अमेरिका 5-5 वर्ष बसेर आएँ, अङ्ग्रेजी पढ्न पनि जान्दछु, बोल्न पनि जान्दछु, बुझ्छु पनि ढोकै छ। तर त्यति बेला मेरो इन्फिनिटी कम्प्लेक्सले मैले त्यो जाँचमा पासै गर्न सकिनँ। त्यो नजाने त होइन म, होइन, तर त्यो हिन ग्रन्थी भयो भने सबै ढोकाहरू बन्द हुँदो रहेछन्। त्यसपछि आमा बित्नुभयो, आमा बितेपछि त्यो मेरो डिप्रेसन झन् धेरै बढेछ। अब त्यो म थाहा पाइँदैन, डिप्रेसन भएको मान्छेले मलाई डिप्रेसन भएको भन्ने थाहा हुँदैन, ऊ एकदम सिरियस मात्रै हुन्छ। त्यो डिप्रेसनको बारेमा त म लामै कुरा भन्न सक्छु जस्तो लाग्छ मेरा कुरा है। अनि त्यो कुरा चाहिँ सीताजीले थाहा पाउनु भएछ। अनि सीताजीले चाहिँ मलाई अब उहाँ मभन्दा पनि 6-7 वर्ष कान्छी मान्छे, धेरै पढेको पनि होइन, त्यत्रो मनोवैज्ञानिक पनि केही होइन, तर उहाँलाई पिर पर्यो होला। अनि उहाँले के भन्नु भने तपाईँ यस्तो पिर परेर किन बस्नु, आमा बाउ सबैका मर्छन्, हामी पनि कुन दिन मरिहाल्छौँ, अब यस्तो मान्छे मरेकोमा पिर लिने होइन। तपाईँलाई आमाको त्यस्तो धेरै कुरा लाग्छ भने आमाकै बारेमा लेख्नु नि त किताब, तपाईँ त लेख्ने मान्छे हो, लेख्नु किताब, आमाकै बारेमा लेख्नु, यसरी झोक्राएर किन बस्नु भन्नुभयो। अब अफिस जान्थेँ, अफिसमा यसो काम गऱ्यो, बिहान पनि झोक्रायो, बेलुका पनि झोक्रायो, राति पनि तर्सियो, कहिले ऐठन भयो भनौँ गर्थेँ। अनि मलाई त्यो कुरो ठिक लाग्यो र मैले त्यो कुरा आमाको कथा लेख्न थाल्दा आधा बाटो भन्ने किताब भएको छ। लेख्दै जाँदा जाँदै मेरो कुरा त त्यो के भने धागो, स्वेटरको धागो उधारे जस्तो भएर कुरा आएको हुँदै गएपछि अनि जे पाए त्यही आउन थालेपछि मैले के भने अब के को लुकाउनु, जे छ सबै भनिदिन्छु, भन्न हुने पनि नहुने पनि, भन्न मिल्ने जति सबै भाषामा भन्न मिल्ने जति सबै भनिदिने, कोही रिसाए रिसाओस्, खुसाए खुसाओस्, जेसै गर्छ मलाई के मतलब छैन भनेर मैले सारा कुरा लेखेँ। मेरो दिमागको यो सबै डाउनलोड गरिदिएको छु मैले त्यो किताब, होइन। त्यो डाउनलोड गरेर त्यो किताब जब निक्ल्यो, फाइनल भयो, लेखिसकेँ, मेरो टाउको ठुलो भयो, ठाडो भयो, टाउको हल्का भयो। अब मलाई त कस्तो पनि विरेचन जस्तो भएछ, मेरो त अनुहार पनि कालो हुन छोड्यो, त्यो ऐठन पनि हुन छोड्यो, अनि एकदम खुसी हुन थालेँ। किताब छापेर बजारमा गएपछि जब किताब मान्छेले पढेर मान्छेले प्रतिक्रिया दिन थाले, त्यसपछि म राजा भएँ। त्यसपछि मलाई मेरो गद्य लेख्ने चाहिँ फुको। त्यहाँदेखि अब आफ्नो कथा लेखिहालेँ। अब अरूको कथा लेख्दा लेख्दै म चाहिँ यसरी उपन्यासकार भएँ। हजुर दाजु, मैले हजुरलाई यहाँनिर फेरि जोड्न के जोड्न चाहेँ भने जस्तो अब यो पीडा त्यहाँ मैले पनि पढेको छु, आधा बाटो पढेको छु, धेरै ठाउँमा मैले पढ्दै आँसुले गर्दाखेरि चाहिँ त्यो शब्दहरू पनि लतपतिएका छन्, भक्कानिएको छु धेरै ठाउँमा। यस्ता कृतिहरू दाजुले निकाल्नु भएको छ। त्यहाँ चाहिँ पीडा र आँसु त वास्तवमा आफन्त, रगतका नाताले आफन्त भनिएकाहरूबाट नै पाउनु भएको छ दाजुले पनि, र प्राय त्यस्तै नै हुन्छ सबैको कहानी। र ती दाजुले नढाँटिकन त्यहाँ सबै नामहरू पनि उल्लेख गर्नुभएको छ, घटनाहरू, परिवेशहरू पनि उल्लेख गर्नुभएको छ। त्यस्तो अप्ठ्यारो कुरा लेख्ने साहस चाहिँ अहिले दाजुले उल्लेख गरिसक्नु भयो। तर त्यो साहस गर्दाखेरि चाहिँ कस्तो खालको सामना गर्नु पर्यो? त्यसपछि चाहिँ मान्छेहरूले हुन्छ नि, अब जसले पिट्छ त्यो पिट्ने मान्छेलाई भन्दा पनि मलाई पिटेको थियो फलानाले, मलाई दुख्यो ऐया भनेर भन्यो भनेदेखि चाहिँ घरभित्रको कुरा बाहिर ल्याउनु हुँदैन भन्ने खालको, यो घरायसी कुरा, खानदानको कुरा बाहिर ल्याउनु हुँदैन
घरभित्र कुरा ल्याएर त्यो भनेको चाहिँ बेइज्जती गर्नु हो भन्ने खालको आरोप पनि लाग्ने, अनि आफन्तहरू टाढिँदै जाने, अनि त्यो कतिको त किताबहरू च्यातिदिने, पोलिदिने, अनि त्यो आफन्तको त्यो ऊबाट नै बाहिरिदिने, गुठीबाट नै बाहिर्याउने, त्यो खालको संस्कारहरू पनि हुन्छ। अनि दाजुलाई त्यस्तो खालको कुराहरूले असर गर्यो कि गरेन, कसरी त्यस्तो वास्तै गर्नु भएन कि त्यो कुराहरू सामना गर्दाखेरि पनि अल्झिनु भयो कि होइन यस्तो कुरामा अल्मल्यो भनेदेखि चाहिँ झन् आफ्नो समय मात्रै बर्बाद हुन्छ, म चाहिँ अगाडि बढ्दै गर्नुपर्छ भनेर अगाडि बढ्नु भयो? कसरी दाजु थोरै यसमा अलिकति भनिदिनुहुन्थ्यो कि हजुरले? होइन, त्यो त के भयो भने मेरो त्यो आधा बाटो किताबमा तपाईँले पढेको हुनाले त्यहाँ के छ भने आमापट्टिका पनि बाबुपट्टिका पनि दुवैपट्टिकाबाट हामी छुटेका थियौँ। हामी सडकमा थियौँ नि त, होइन? हामी सडकमा हुँदा फुटपाथमा हुँदाखेरि अहिलेको भाषामा खाते भन्छन्, सडक मानव भन्छन् नि। हामी त सडक मानव थियौँ, होइन? हामी सडक मानव हुँदा बाबुपट्टिकाले पनि वास्ता गरेनन्, आमापट्टिकाले पनि गरेनन् भने त्यही दिन नि हामी बाबुपट्टि म चाहिँ त्यही दिन नि आमापट्टि बाबुपट्टिबाट मुक्त भएको रहेछु क्या, होइन त? किन अपेक्षा नै रहेन नि त अब केही पनि। म सक्षम भएपछि उनीहरूसँग मैले माग्नु नै थिएन, असक्षम हुँदा उनीहरूको कुनै सपोर्ट नपाएपछि त उनीहरूसँग डराउनु पर्ने त आधार केही पनि भएन, होइन? मामलीहरू रिसाउलान् के भन्लान्, अब काका बाबुहरू रिसाउलान् के भन्लान् भन्ने मतलबै भएन के। किताब आएपछि उनीहरूलाई त आतंक भयो नि त। किताब आएपछि त त्यो किताब बोकेर मान्छे है हेर तेरो बारेमा भन्दै गएन नि त, गए पनि। तर उनीहरूले मलाई सिधै मलाई फोन गरेर सोधेर भेटेर किन यस्तो लेखिस् वा किन लेख्यौ भनेर चाहिँ न माओलीहरूले सोधे न काका बाबुहरूले सोधे। म त जेठोको छोरो भएकोले बढाउ छैन, होइन? कसैले सोधेनन्। अब अरू नाता गोताका मान्छेले खबर त ल्याउँथे, मलाई त्यसको मतलब पनि रहेन। अनि अरू मान्छेहरू त्यसमा त्यो किताबमा नाता गोता भन्दा बाहिरका मान्छेहरूका पनि कुरा छन्, उनीहरूले चाहिँ चित्त त दुखाए। तर उनीहरूले चित्त दुखाउँदा पनि के भयो भने उनीहरूले जे गरेका हुन् त्यो कुरामा मैले बढाइ चढाइ नगरेको हुनाले र त्यो कुराका साक्षी प्रमाण चाहिँ गाउँमै मान्छेहरू भएकाले लेख्न चाहिँ अब घटना त्यति बेला भएको, यति बेला नलेखिदिएको भए हुन्थ्यो भन्नेसम्म चाहिँ कुरा आयो। किन लेखिस् भनेर चाहिँ कसै पनि किन भनेन भने मैले लेखेको कुराका प्रमाण त सधैँ नि त ती वरिपरि छँदैछन्, यो त हो, यो त भएकै हो त्यति बेला भन्ने मान्छे छँदैछन्, होइन? न्याय समाजै न्यायालय भइसकेपछि त्यसले मलाई डराउनु नि परेन। र मैले त के गरेको भन्दाखेरि मैले जब उनीहरूले त्यति सबै गर्दाखेरि मैले खपिरहेँ। म जुन दिनसम्म बोल्न सक्दिनँ थिएँ उनीहरूले मलाई थिचे, म बोल्न सक्ने भए बोलेँ, होइन? मैले के भन्छु भने यो मेरो किताब पढेर मान्छेले के बुझ्नु जरुरी हुन्छ भने कुनै निमुखो छ, कुनै गरिब छ, दुखी छ, अनाथ छ, असहाय छ, कमजोर छ, आज पो छ त। यदि त्यो प्रकृतिले उसलाई जन्माएको हो र यो जिउँदैछ भने सधैँभरि त्यो त्यही भइरहँदैन के। एक दिन त्यो सक्षम हुन्छ, जुन दिन सक्षम हुन्छ त्यही दिन बोल्छ, होइन? कुनै विद्रोहीले बन्दुक कुन दिन उचाल्छ भन्दा जुन दिन उसको विद्रोहले सीमा नाग्छ र ऊ आफ्ना पाखुरा दरा हुन्छन्, बन्दुक पनि उचाल्न सक्छ र विद्रोहको पनि सीमा नाग्छ, त्यो दिन एउटा बन्दुक बोक्छ, क्रान्तिकारी हुन्छ, होइन? यदि विद्रोहलाई क्रान्तिकारी सम्झिने भए मैले पनि त्यो दिन त्यो किताब लेखेँ भने बन्दुक बोकेको साहित्यमा हो कि। एउटा कुरो मलाई के थाहा छ भने जब आधा बाटो किताब आयो त्यसपछि अरू थुप्रै अटोबायोग्राफी अहिले पनि बजारमा छन्। मैले त अटोबायोग्राफी नबनेकोले मेरो किताबलाई अटोबायोग्राफीको लाइनमा राखिँदैन, उपन्यासकै लाइनमा राखिन्छ, होइन? अब उपन्यास भन्नुको कारण चाहिँ के थियो भने म न नाम मेरा बाबामाको नाम चलेको, म न धनी सम्पन्न, न समाजसेवी, न नेता, न के, म केही होइन, खुच्चे एउटा 42 वर्षको केटो थिएँ म, न ठुलो जागिरे पनि होइन, सुब्बा थिएँ त्यति बेला, होइन? अब मैले मेरो अटोबायोग्राफी भन्यो भने मेरो आत्मकथा कसले पढ्छ? के हुन्छ मेरो आत्मकथा मलाई पढ्नु? यहाँ राष्ट्रपतिको आत्मकथा पढ्न मान्छेलाई फुर्सद हुँदैन, कृष्ण धराजको आत्मकथा कसले पढ्छ, होइन? त तिनलाई मैले पढाउनु पनि छ, लेखेको पनि छ। अब कसैले लेख्ने उपन्यास भनिदिएपछि त पढ्छ नि त, झुकेर पनि पढेँ नि त, होइन? पढेपछि राम्रै रहेछ भने के भयो, झुक्याइदिएको मैले त्यो,
हजुर अनि दाजु अनि हजुर दाजु अनि त्यो चाहिँ जस्तो कतिपयले चाहिँ यस्ता कुराहरू बाहिर ल्याउनु हुँदैन, सहनुपर्छ, शालीन हुनुपर्छ भनेर चाहिँ धेरै मान्छेले चाहिँ सहन्छन् नै, त्यसलाई चाहिँ शालीनताको प्रतीक ठान्छन् होइन। तर यस्तो पीडाहरू सहनु ठिक कि बोल्नु ठिक दाजु, हजुरको नजरमा कस्तो लाग्छ? अरूलाई भन्दाखेरि पनि सजेसन कस्तो खालको दिनुहुन्छ हजुरले? मैले अघि सुरुमा के भनेको भने मैले सहेको पनि होइन, बाहिर पनि ल्याएको होइन। म मेरो डिप्रेसनबाट बाहिर आएको हुँ। यदि कुनै कुराले कसैलाई पनि, यो मेरो जस्तो कुरा होइन, कुनै पनि कुरा यसले यदि तपाईहरूलाई मानसिक रूपमा दबाब दिएको छ, तनाव दिएको छ, त्यो तपाईले भन्दाखेरि मुक्त हुनुहुन्छ, नभनेकै कारणले तपाईँ त्यसबाट चाहिँ दमित हुनुहुन्छ भने तपाईले आफ्नो पो सुरक्षाको कुरा गर्ने त। त्यसले के असर पर्छ? पर्दै गर्छ असर। के हुन्छ? धेरै भए तपाईलाई चाहिँ मानहानिको मुद्दा लाग्छ, जरिमाना तिर्नुहुन्छ, नभए जेलै बस्नुहुन्छ। के हुन्छ? के फरक पर्छ त्यसले? होइन। यदि त्यो कुरा तपाईले कल्पना गरेर कसैलाई जबरजस्ती अपमान गरेको हो भने त त्यसको दण्ड सजायमा तपाईले आफूलाई मैले गल्ती गरेको भन्नुपर्छ। तपाईँ त्यो गरिरहँदाखेरि त्यहाँ तपाईँले षड्यन्त्र गरेको होइन, तपाईँ एकदमै 100% तपाईँ लजिकल हुनुहुन्छ र तपाईँमाथि भएकै कुरा हो भनेपछि त्यो भन्दाखेरि कोही मान्छे उसले मैले त्यसो गरेँ, उसले मैले तँलाई कुटेँ, अहिले ऐया किन भनिस् भने उसले भन्न पाउँछ? त्यो दिन मैले उजुर गर्न सकिनँ, मेरो उजुर गर्ने हैसियत थिएन, उजुर गरिनँ, आज मेरो हैसियत पुगो गरेँ। कुनै पनि मुद्दामा त थाहा पाएको दिनदेखि यति दिनभित्र मुद्दा हाल्न पाइन्छ भन्ने कानुनमा हुन्छ कि हुँदैन? हुन्छ नि। थाहा नहुन्जेलसम्म गयो, मैले थाहा पाएकै दिनदेखि यति दिनभित्र 35 दिनभित्र अदालतमा मुद्दा हाल्न पाइन्छ भने त कानुनमा पनि हुन्छ नि। मैले थाहा पाएँ, मलाई तिमीले अन्याय गरेर छौ, थाहा पाएको दिन मैले मुद्दा हालेँ। मेरो चाहिँ भनाइ के भने यी सबै समाज, परिवार, यो सबै चिज भनेको हाम्रो जस्तो गरिब पिछौटे समाजमा यो समाजले, परिवारले थिचेर एउटा मान्छेलाई माथि आउन नदिएर डिप्रेसिभ गर्ने सोसाइटीको थिङ्किङ हो। जब मान्छे बौद्धिकताले सम्पन्न हुन्छ, आर्थिक रूपले पनि सम्पन्न होला, रोजगारीमूलक होला, सब कुराले मान्छे एकदम सम्पन्न भयो भने त्यसले अरू कोही मान्छेबाट ऊ डोमिनेसन हुनु परेन भने तपाईको माओले तपाईसँग रिसाएर के फरक पर्छ? के फरक पर्छ? होइन। यिनले मलाई अब पर्दा दबाई गर्ने पैसा देलान् कि, अनिकाल लाग्दा चामल देलान् कि, अथवा यस्तै केही गर्लान् कि? त्यति त हो नि माओलीको काम। ससुरालीको पनि त्यही हो, बाउ काका बडाको पनि त्यति त काम रहेछ। ती सबै चिज मलाई चाहिएको छैन, म सक्षम छु भने तिनको डोमिनेसन मैले लिनै छैन भने म तिनको डोमिनेसन स्वीकार गरेर परिवारको कुरा बाहिर ल्याए भित्र बाहिर ल्याउनै नहुने कुरा चाहिँ तिमीले किन गरेको त? अस्ति बाहिर ल्याउनु हुने थिएन भने त तिमीले नि गर्नु हुँदैन थियो नि त। यहाँ अहिले बीचमा के आउँछ? दाजुले बहिनीलाई बलात्कार गरेको, बाउले छोरीलाई बलात्कार गरेको, त्यो बाहिर ल्याउने कुरा हो त? बाहिर नल्याउनु भनेर गरेको होइन रहेछ त त्यो? त्यो बाहिर ल्याउँदा त थुनिए तिनीहरू किन बाहिर ल्याइ? त्यसले घरको कुरा बाउले बलात्कार गरेको किन बाहिर ल्याए भन्नु त? हामीले ल्याउनु पर्छ नि, किन ल्याउनु पर्दैन? बाहिर ल्याउन नहुने कुरा गर्नै हुँदैन। यदि कसैले बाहिर ल्याउन नहुने कुरा गर्छ भने उसको लागि बाहिर नल्याउने होला, मेरो लागि ल्याउने भयो नि त, म ल्याइदिन्छु। हजुर दाजु एकदमै ठिक भन्नु दाजु। मैले यही भन्न खोजेको थिएँ, जसले चाहिँ पीडा दिइराखेको हुन्छ उसले दिएको कुरालाई हामीले लुकाएर उल्टो चाहिँ त्यो खपेर हामी नै चाहिँ हिंसा बोध भएर बस्नु भनेको त त्यो त आफैमाथि अन्याय गरेको जस्तो फिल हुन्छ मलाई पनि। दाजुले पनि यही कुरा सजेस्ट गर्नुभयो। अब उदाहरणको लागि के भने जस्तो भनौँ न, उदाहरणको लागि अब एउटा ठुलो एउटा यो औपचारिक मुद्दै हो कृष्णबहादुर महराको सभामुख होइन। अदालतले उहाँलाई मुक्त त गरिदियो, तर मान्छेको दिमागबाट त मुक्त हुनु भएको छैन होइन। त ती महिलाको पहिलो भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो सबै अहिले पनि सञ्जालभरि भेटिँदाखेरि त्यहाँ जे होस् कानुनी रूपले जे जस्तो बनाइएको भए तापनि ती महिलाले कतिले यो ल्याउनै नहुने 25 वर्षदेखिको सम्बन्ध रहेछ आज ल्याइछ पनि भनिरहे होइन। अब जुन दिन नल्याइ नहुने भयो ल्याइदिनु होला त, अब के गर्नु होइन? ल्याइदिनु। अब ल्याउँदा के भयो त्यो हामीलाई थाहा छ। भन्नुको अर्थ हामी कसैले पनि केही कुरा गर्दै गर्दा आज यो सानो छ, आज अघि मैले भनेको आज यो बोल्न सक्दैन भनेर बोल्न नसकेको दिन उसलाई थिच्ने होइन, बोल्न सकेको दिन बोल्छ। हामी पनि यदि बोल्न सकेका थिएनौँ हिजो भने आज बोल्न सक्ने भयो भने
आजैदेखि बोल्नुपर्छ, जहिले सकिन्छ त्यही दिनदेखि बोल्नुपर्छ। हजुर धन्यवाद दाजु। अब मैले दाजुलाई फेरि अर्को प्रसङ्ग जोड्दैछु। हाम्रो समाजमा, नेपाली समाजमा चाहिँ प्राय कस्तो खालको भनाइ छ भने, सामाजिक मान्यता छ भने लोग्ने मान्छे भएर रुनु हुँदैन भन्ने खालको सामाजिक मान्यता छ। तर दाजुले धेरै ठाउँमा लेख्नु भएको छ, मलाई बाहिर लोग्ने मान्छे भएर रुनु हुँदैन भनेर म बाथरुमभित्र पसेर पनि धक पुग्ने गरी रोएर अनि फेरि मुख पखालेर बाहिर निस्केको छु। जस्तो सीता भाउजू स्वर्गीय हुँदाखेरिको कुरामा ती धेरै ठाउँमा मैले पढेको छु ती कुराहरू। अनि एक ठाउँ मैले यो नेपाल प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा, म त त्यतिखेर भर्खरै साहित्यिक गतिविधिमा सिकारु थिएँ, दाजुको बारेमा बोल्दै गर्दाखेरि साहित्यकार प्रतीक ढकालज्यूले भन्दै हुनुहुन्थ्यो, धारावासी भनेको चाहिँ यति धेरै पीडा भएको मान्छे, यति धेरै आँसु भएको मान्छे, यो सुन्नै नसक्ने, थेक्नै नसक्ने आँसु र पीडा बोकेको मान्छे, त्यही आँसुलाई यति मजाले, यति सुन्दर तवरले यो मान्छेले चाहिँ व्यापार गर्यो कि त्यही आँसुले यसलाई धनी बनायो, मानको धनी बनायो, सम्मानको धनी बनायो, सबै कुराको चाहिँ धनी बनायो। तर कस्तो खालको धनी बनायो भने शालीन, भद्र, नाम दाम सबैको धनी बनायो। मान्छेले आँसुलाई कमजोरी भन्छन्, तर यही आँसुलाई बेचेर कृष्ण धारावासी यो ठाउँमा पुग्यो भनेपछि आँसु कमजोर त होइन रहेछ, आँसुमा पनि त शक्ति हुँदो रहेछ नि त भन्ने खालको उहाँले त्यहाँ प्रसङ्ग राख्नु भएको थियो। मलाई भित्र गएको थियो। दाजु हजुरलाई कस्तो लाग्छ? साँच्चै नै दाजुले आँसुको व्यापार गरेर नै यो ठाउँमा पुग्नु भयो भन्दा पनि आँसुलाई ऊर्जाको रूपमा परिवर्तन गरेर यो ठाउँमा पुग्नु भयो? कस्तो लाग्छ दाजु? लोग्ने मान्छे भएर रुनु हुँदैन भन्ने सामाजिक मूल्य मान्यता र दाजुको जसरी भनेका छन् मार्केटमा चाहिँ आँसुलाई ऊर्जामा परिणत गर्यो भनेर, त्यो कुरालाई यहाँले थोरै केही भनिदिनुहुन्थ्यो कि दाजु? होइन, त्यो ठिकै कुरा हो। अब मैले अघि भने यो लोग्ने मान्छेले रुनु हुँदैन भन्ने कुरा पनि त्यो सिद्धान्त होइन, केही पनि होइन। लोग्ने मान्छे होस् कि आइमे मान्छे होस्, आमाले एउटै प्रक्रियाबाट, आमा बाउको एउटै प्रक्रियाबाट जन्मेका हुन्, लिङ्गीय रूपले तिनीहरू फरक भएका हुन् जन्मिँदा। तिनलाई परवरिश गर्ने क्रममा हाम्रो समाजमा पुरुष प्रधान अथवा पितृसत्तात्मक समाज जुन हो, त्यो पितृसत्तात्मक समाजले वीर बनाउने, बहादुर बनाउने कुरामा के गरे भने छोरो मान्छे भौतिक रूपले, शारीरिक रूपले पनि छोरो मान्छे, प्रकृतिले नि छोरो मान्छेलाई शारीरिक सङ्गठन नै सुसङ्गठित बनाएको हुन्छ। कस्ता बटारिएका पाखुरा, तिग्रा, यस्तो छाती ठुलो कस्तो, त्यतिकै केही नगरे पनि त्यो त्यस्तो बरा हुन्छ नि त लोग्ने मान्छे त, होइन? अब आइमे मान्छेलाई प्रकृतिले नि अब पाठेकर दिएको छ, स्तन दिएको छ, दुनियाँभरको दिएको छ, छोराछोरी जन्माउने शरीर बनाइदिएको छ। उनीहरू फिजिकल्ली प्रकृतिले नि उनीहरूलाई धेरै चाहिँ त्यो कमजोरै बनाएको हुन्छ क्या, होइन? शारीरिक रूपले। त्यसो भएपछि लोग्ने मान्छे चाहिँ भिड गडबड, झगडा गर्नुपर्ने, जुधेर ल्याउनु पर्ने, लडाइँ गरेर खोसेर ल्याउनु पर्ने, शिकार गरेर ल्याउनु पर्ने, अनि त्यो दुनियाँ थोक गरेर ल्याउनु पर्ने भएपछि रोएर बसिरहनु त्यसले कसरी गरी खान्छ भनेर चाहिँ अनि सानैदेखि त छोरो भएर रुन्छस्, बजिया तिग्रे जा, लडाइँ गरेर आएछ, मान्छे कुटेर आइज, के को यहाँ रुँदै आउँछस्, यस्तो पर्दा उसको दिमागमा हाल्दा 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 त्यो रुएर आयो भने है। अब अहिले पनि भनौँ न, श्रीमतीलाई घरमा काम सघायो भने अहिले पनि आमाहरूले जोइटिङले बचिया स्वास्नीको लुगा धुन्छ भन्छन् कि भन्दैन? अहिले पनि भन्छ, होइन? स्वास्नीको लुगा ओछ्यान लगाइदिन्छ भनेर आउँछन्। अब आफू सुत्ने ओछ्यानमा श्रीमती पनि सुत्छिन्, त के त लुगा मिलाउँदा के फरक पर्ने? त्यो सबै हाम्रो समाजको चेतना चाहिँ कमजोर भएको हुनाले परवरिश गर्दैखेरि लोग्ने मान्छेलाई रुनु नहुने, लोग्ने मान्छे यस्तो क्रूर हुनुपर्ने बनाए। त्यो उनीहरूले त्यो बनाउँदा बनाउँदा लोग्ने मान्छे क्रूर पनि हुन्छ, अपराधी पनि हुन्छ, बलात्कारी पनि हुन्छ, हत्यारा पनि हुन्छ। अब त्यो एउटा व्यक्तिलाई हामीले त्यसो भन्दै गर्दा, तर त्यो व्यक्तिको परवरिश हेऱ्यो भने त्यसको मात्रै दोष हुँदैन। यो ठुलो सामाजिक मनोवैज्ञानिक पक्ष यो, यसलाई छोडिदिनु। आँसुको जुन कुरा हो, आँसुको कुरामा के हो भन्दाखेरि आँसु आउँछ, तर त्यो के हुन्छ भने दबाउनु पर्छ भनेको हुनाले त्यो दबाउँदैन। धेरै मान्छेहरू आइमे मान्छे भन्दा लोग्ने मान्छे धेरै डिप्रेसनमा जान्छन्। आत्महत्याको विश्वभरिको रेकर्ड हेर्नु भने लोग्ने मान्छे धेरै आत्महत्या गर्छन्। हेर्नुहोस्, लोग्ने मान्छे आत्महत्या विष खाएर र झुन्डेर मात्रै लोग्ने मान्छे आत्महत्या गर्दैनन्। लोग्ने मान्छे नि स्पिड गाडी चलाउँछन् र गएर ठोकिदिन्छन् क्या। हेर्नुहोस्, अर्को गाडीमा लगेर एक्सिडेन्ट गराइदिन्छन्। त्यो एक्सिडेन्ट भएर मरो भनिन्छ, तर त्यो एक्सिडेन्ट भएको मात्रै हुँदैन क्या। रक्सी खान्छ अनि त्यहाँदेखि अनियन्त्रित स्पिडमा लगेर ठोकाइदिन्छ, मर्छ। आत्महत्याका विभिन्न तरिकाहरू अप्नाउँछन् र लोग्ने मान्छेहरू धेरै मर्छन्। हेर्नुहोस्, होइन? किन भन्दाखेरि उसको भित्रको पीडा ऊ भन्नै सक्दैन क्या। श्रीमतीलाई पनि कति भन्नु, होइन?
श्रीमतीलाई सधैँ पीडा रोइरहे पनि मेरो लोग्ने नै रुन्चेर छ, काम नलाग्ने छ भने त्यही श्रीमतीले त्यसो भनिन्, किनभने उनी पनि त्यो लोग्ने रुनु हुँदैन भन्नेबाटै हुर्केर आएकी हुन्छन्। अनि श्रीमतीसँग पनि के रुनु, छोराछोरीसँग के रुनु, अब आमासँग के रुनु, आमासँग त रोकै हो, बाबुसँग रुनै भएन। अनि के भयो भन्दाखेरि घाँटीभरि हुन्छ। अनि घरबाट निक्ल्यो, झोला बोकेर, कालो मुख लायो, झोला सोला बोक्यो, के बोक्यो, निक्ल्यो। घरभित्र टेन्सन पो निक्ल्यो। अनि कहाँको उताको परको घुमो के गरो भयो, साथी भेट्यो भने तास खेल्यो, रक्सी खायो, मातो अर्थकै के गरो। हेर्नु है, त उसले त्यो पीडा दबाउन, आँसु लुकाउनलाई उसले त्यसो गर्दा गर्दै मान्छेहरू, पुरुषहरू धेरै अपराधी, धेरै दुर्व्यसनी अनेक ठाउँमा फस्न परेका हुन्छन्। हामीले छोराछोरी हुर्काउँदाखेरि अबका समाजले त छोराले पनि रुन मिल्छ भन्नुपर्छ। रो, किन रुँदैनस्, तँलाई आँसु आउँदैन, दिदी रोइरहेको छ, बुनी रोइरहेछ, तँ किन रुँदैनस्? उसलाई पनि रुन सिकाउनु पर्छ, तालिम दिनुपर्छ। रुन, मान्छे रुनुपर्छ। रुएपछि त के हुन्छ भने तपाईँको हेर्नुहोस्, तपाईँले आज खाएको कुरा भोलि बिहान दिशा गर्नु भएन भने कब्जियत भयो भने के हुन्छ? पानी त दिनमा 4-10 पल्ट पिसा फेर्नु भएन भने के हुन्छ? तपाईँको दिमागमा वर्षौंदेखि दिमागमा भएको कुरा पनि खाएकै त हो नि। त्यो दिमागमै कब्जियत भइसकेका हुन्छ। हेर्नुहोस्, दिमाग फुट्दैन, मान्छे डिप्रेसनमा जान्छ। डिप्रेसनबाट बाहिर आउन पनि मान्छेले रुवाउनु पर्छ। मान्छे रोयो भने उसलाई आनन्द शीतल हुन्छ, आफ्नो पीडा त्यो बाहिर निक्ल्ने विरेचन हुन्छ। त्यस कारण आँसु भनेको चाहिँ ठुलो इन्धन हो, ठुलो शक्ति हो, ताकत हो। त्यो आँसु यदि मान्छेलाई तपाईँले रुन दिनु भएन भने त्यो मान्छे डिप्रेसनमा जान्छ। डिप्रेसनमा गएको मान्छे रुन पनि सक्दैन, निदाउन पनि सक्दैन। अब के होला त होइन? त्यसकारण म चाहिँ मेरो आँसु लुकाउँदिनँ। मेरो आँसु आयो भने आइहाल्छ, म देखाइ पनि दिन्छु, रोएको कुरा भन्छु पनि, लेख्छु पनि, कहिले काहीँ बोल्दा बोल्दै इन्टरभ्यूमा पनि म रोइरहेको हुन्छु। होइन, रुनु भनेको चाहिँ एउटा त्यो हिंता ग्रन्थि, म कमजोर मान्छे भन्ने होइन। रुनु भनेको चाहिँ एउटा चाहिँ हो। छोरी मान्छेहरू, आमा श्रीमती अहिले रोइदिन मिलिहाल्ने, हामीले चाहिँ रोइन किन नमिल्ने? होइन, एउटा फोन कहाँबाट विदेशबाट छोराले कालो मुख लगायो भने आमा यहाँ रुन थालिहाल्ने, बाउ चाहिँ गएर किन बस्नु पर्यो? रुनु पर्ने चाहिँ रोए भइहाल्छ नि। केही होइन, त्यो सम्पत्ति पनि होइन, बेचेको पनि होइन। तर अरू रुन नसक्नेहरूका बिचमा मैले रोएको देखेर मेरो रुवाईलाई अरूले सन्तुष्टि लिँदाखेरि ती किताब बिके, पैसा आयो। हजुर दाजुले यहीँनिर रोके अहिलेलाई। अनि फेरि पनि मैले अर्को जिज्ञासा राख्दैछु। हाम्रो समय पनि अब लगभग 10 मिनट जति छ हामीसँग। अनि दाजु, अहिले दाजुसँग मैले जिज्ञासा राख्न खोजेको चाहिँ लीला लेखनको पैरवीमा हुनुहुन्छ, अहिले पैरवी गरिराख्नु भएको छ। त्यहाँ चाहिँ प्रवक्ता नै जस्तो भएर चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ। अन्नपूर्णमा हजुर। अनि यो लीला भनेको चाहिँ के रहेछ? अब लीला र परापूर्वकालदेखि लेखिएका जो सिर्जनाहरू, साहित्यहरू छन्, त्यो र लीला लेखनमा के फरक? जस्तो मैले लेखेको कृतिमा लीला लेखन छ कि छैन, लीलाबोध भएर लेखिएका कृति र लीलाबोध नभइकन लेखिएका कृतिमा के फरक? वास्तवमा यो लीला भनेको चाहिँ के रहेछ त? हाम्रा लेखनहरू र हजुरले उद्घोष गरेको लीला लेखन जो छ त्यसमा भिन्नता के छ? दाजुलाई कस्तो लाग्छ? अलिकति बुझाइदिनुहुन्छ कि दाजु? अब यो त अब ठुलो दर्शनको तपाईँले पाना खोल्नुभयो होइन। धेरै लामो कुरा हुन्छ, त्यो त म जाँदै जान्न नै। अब के हुन्छ भने लीला भन्ने चिज चाहिँ अहिले हामीले भन्न थालेकोले अहिले लेखेकोमा लीला भनेको होइन कि यो लीला लेखनको प्रारम्भ गरिएको इन्द्रबहादुर राईको लेखमै उनले पहिलो प्रारम्भमै के भन्छ नि, कृष्ण सभामा पस्दा भन्ने छ क्या। भागवतमा एउटा कथा आउँछ, त्यसमा चाहिँ कंसले कृष्णलाई मार्न भनेर फकाएर दरबारमा बोलाएको हुन्छन् होइन। अनि आज कृष्ण आउँदैछन् भनेर सब मान्छे कृष्ण हेर्न भनेर त्यो दरबारको पटाङ्गिनीमा बसेका हुन्छन्। अनि तर भित्री कंसको भित्री षड्यन्त्र चाहिँ के थियो भने उसका बल्य पहल मान्छन्, अनि मल्ल युद्धमा बोलाउने, अनि युद्धमा आउँछ, पहलमानले कचाकुची पारेर मारिहाल्छ त्यो 11 वर्षको बच्चो, मार्नु मात्रै थियो। अनि दोष पनि नलाग्ने, मल्ल युद्धमा मरो भन्छन्, सक्यो भन्ने उसको षड्यन्त्र थियो। अनि सब मान्छे चाहिँ कृष्ण आउँदैछ भनेपछि त्यहाँ भेला भएका छन् मल्ल युद्ध हेर्नलाई होइन। अनि ढोकातिर उताबाट आउँछ भने सबै ढोकातिर हेर्दैछन्। अनि भरे ढोकाबाट कृष्ण पस्दैन अब होइन। ढोकाबाट कृष्ण पस्दाखेरि त्यो कृष्णलाई कसले के देखे भन्ने कुरा आउँछ त्यहाँ।
वसुदेव र देवकीले शिशु देखे, हजुर कंसले कराल मृत्यु देख्यो होइन, गोपहरूले स्वजन देखे, वृष्णिहरूले इष्टदेव देखे, युवतीहरूले प्रेमी देखे, एउटा राम्रो युवक प्रेम गर्न लागेको युवक देखे होइन, पहलमानहरूले शत्रु देखे भन्छ के। अथवा त्यहाँ जे मान्छे थिए तिनले एउटा मान्छे ढोकाबाट छिरेको, तर देख्नेले त अर्कै देखे त। त्यसो भए त्यो ढोकाबाट छिर्ने चाहिँ को हो त? को छिरो त त्यहाँबाट? त्यहाँ शिशु छिरो कि, पहलमान छिरो कि, प्रेमी छिरो कि, कुनै गोठालो छिरो कि होइन, अब कराल मृत्यु एउटा चाहिँ डरलाग्दो राक्षस छिरो कि के छिरो त भन्दा जसको मनमा त्यो कृष्ण बारे पहिल्यै बनेको धारणा, जसको मनमा जे धारणा बनेको थियो त्यही धारणा अनुसार देख्दाखेरि उनीहरूले आफ्नो धारणा अनुसार त्यसलाई देखे होइन। भनेपछि एउटै वस्तु एउटै हुन्छ तर द्रष्टा विभिन्न हुन्छन् र अर्थ विभिन्न लाग्छ। एउटै वस्तुलाई एउटै मात्रै बुझ्नु रूढ बोधन हुन्छ। एउटा वस्तु छ तर त्यसलाई हामीले त्यसका अनेक कोणबाट बुझ्नुपर्छ, हेर्नुपर्छ। यो सिद्धान्त भयो होइन। यो सिद्धान्त चाहिँ भागवतबाट झिकेको हो, आजको होइन। 4000 वर्ष पुरानो भागवत कृतिबाट झिकेको सिद्धान्त हो। त्यसकारण 4000 वर्ष पहिल्यै हाम्रो साहित्यमा लीला लेखन छ होइन। अब हामी अहिले चाहिँ कसरी त्यो गर्छौँ त भन्दा हाम्रो लेखनमा हामी कथा लेखौँ, कविता लेखौँ, नाटक लेखौँ, निबन्ध केही पनि लेखौँ जहाँ पात्रहरूको प्रयोग हुन्छ वा विचार चेतना बिनाको त लेखनै हुँदैन भने त्यसमा हामीले एउटै वस्तुलाई अनेक कोणबाट हेर्नुपर्छ। कमसेकम 2-4 कोणबाट देखियोस् क्या। त्यो एउटा वस्तुको एउटा मात्रै अर्थ नलागोस्। त्यसलाई पाठकले पढ्दा 3-4 वटा अर्थहरू त्यसमा भेटोस् उसले। यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, हुन मात्र सक्छ। सम्भावनाहरूको लेखन हो लीला लेखन भनेको, सम्भावनाहरूको लेखन हो, रूढ लेखन हुँदैन। कहिलेकाहीँ म राजनीतिक उदाहरणहरू दिन्छु लीलामा, सानो उदाहरण दिएर सकिहाल्छु। यो लामो भन्दिनँ किन यसको बहुत लामो कुरा हो। उदाहरणको लागि राजनीतिक उदाहरण दिँदा म के दिन्छु भने डाक्टर बाबुराम भट्टराईको उदाहरण दिन्छु। डाक्टर बाबुराम भट्टराईले 40 वर्ष कम्युनिस्ट पार्टीमा काम गर्नुभयो। काम मात्र गर्नु भएन, त्यो पार्टीमा ठुलो नेता हो होइन। उहाँले भाषण मात्रै गर्नु भएन, उहाँले बन्दुक बोक्नुभयो, सशस्त्र विद्रोह गर्नुभयो। मार्क्सवादी अथवा कम्युनिस्ट आन्दोलन, सशस्त्र विद्रोह, संसारमा कम्युनिस्ट विद्रोह जसरी भए त्यस्तै विद्रोह हाम्रो देशमा पनि भयो। 10 वर्षसम्म भयो। उहाँले बन्दुकै बोक्नुभयो होइन त। प्रचण्डले पनि बोक्नु भएको छ नि त लुगा लाएर बन्दुक। अब उहाँहरू चाहिँ आन्दोलनलाई उहाँले चाहिँ सेफ ल्यान्डिङ गरिसकेपछि आज बाबुरामजी कहाँ हुनुहुन्छ? उहाँ के भन्नुहुन्छ भने यो कम्युनिस्ट भन्ने चिजै ठिक रहेनछ, कम्युनिस्ट भन्ने काम लाग्ने चिजै होइन रहेछ। 40 वर्ष उहाँ त्यो ठिक छ भनेर हिँड्नुभयो। उहाँको ठिक छ भनेकाले 16,000 मान्छे मारिए, जुनसुकै पक्षका भए पनि। यही ठिक हो भन्दाखेरि 16,000 मान्छे मारिए। 41औं वर्षमा आएर के भने यो त ठिकै होइन रहेछ भन्नुभयो होइन। मरेका 16,000 त फर्केनन्, तर 40 वर्ष उहाँले बोकेको भारी चाहिँ के बोकेको रहेछ त होइन। अब त्यो भारी बिसाएर जुन भारी बोक्नु भएको छ त्यो भारी चाहिँ ठिक बोकेको होला त उहाँले? अहिले उहाँले त्यो ठिक लागिरहेछ, तर 5 वर्षपछि यो पनि बेठिक छ भन्न सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ नि। भन्नाले उहाँको दोष वा ठिक, उहाँ बेठिक वा ठिक भनेको होइन। बाबुराम भट्टराईको राजनीतिक यात्रामा बाबुराम भट्टराईले हामीले उहाँको यात्रा हेरे जस्तै हाम्रो जीवनमा पनि यस्तै भइरहेको हुन्छ। हामी आज यो ठिक भनेर हिँड्दाखेरि हिँडेका हुन्छौँ, कहाँ डिलमा पुगेपछि यत्रो दिन हिँडेको त केही न केही परेछ त। यस्तो विश्वास गरेको साथी मलाई यो यस्तो छ भन्ने मैले कल्पना गरेको थिइनँ। ल साथीले धोका दियो, लोग्नेले धोका दियो। सँगै बिहे गरियो, छोराछोरी जन्माइयो, सँगै हुर्काइयो, लोग्नेले छट्टै छोडेर अर्की लिएर हिँड्यो, श्रीमतीले पनि अर्को लिएर टिपेर हिँडिन्। एउटै ओछ्यानमा जिन्दगी बिताउने भन्ने बिताएको पनि हो। छोराछोरी छोडेर कि लोग्ने हिँड्यो कि श्रीमती हिँडिन्, कहिलेकाहीँ दुइटै हिँडे, छोराछोरी अनाथालय पुगे। जुन दिन उनीहरू बिहे गर्दै थिए वा प्रेम गर्दै थिए वा तँबिना म बाँच्न सक्दिनँ भन्दै थिए, त्यो दिन यो दिन आउँछ भनेर सोचेका हुन्थे? हुँदैन थियो त। तर त्यो प्रेम गरिरहेका दिन पनि छुटिन सक्छ भन्ने पनि बुझ्नु पर्यो क्या लेखकले चाहिँ। लेखकले लेख्दै गर्दा चाहिँ अहिले एकदम तपाईँ प्रेमको कुरा लेख्दै हुनुहुन्छ भने त्यो पात्रसँग तपाईँले शङ्का गरिराख्नुपर्छ।
तपाईँ लेखकले चाहिँ शङ्का गर्नुपर्छ, मैले यस्तो त गरेको छु तर यो के गर्ला। जस्तो कि एउटा उदाहरण मेरो के छ भने शरणार्थी उपन्यास लेख्दै गर्दा दाजु समय अब थोरै छ है हजुर, 1 मिनेट, एउटा पात्र चाहिँ बडा कारुणिक पात्र थियो, तर त्यो पात्रको चरित्रसँग मलाई चरित्र राम्रो छ भन्ने त मलाई थाहा थियो, तर मलाई के विश्वास थिएन भने यो चरित्र मैले सोचे अनुसार हो कि होइन। अनि एउटी सानी बच्ची उसको कोठामा बढार्दै गई, मलाई के शङ्का लाग्यो भने यसले च्याप समात्ने हो कि यसलाई। मैले लेख्दा समातो भन्दा समात्छ, समातेन भन्दा समात्दैन, तर म लेख्दैछु मलाई के डर लाग्यो भने बाहिरले समात्ने हो भन्ने डर लाग्यो होइन। आफ्ना पात्रमाथि लेखकले पनि विश्वास गर्नु हुँदैन, जे पनि सम्भावना हुन्छ। त साहित्यमा लेखनमा हामीले हाम्रा कृतिहरूमा हाम्रा पात्रहरूमाथि लेखकले पनि शङ्का गर्नुपर्छ, पाठकले पनि शङ्का गर्नुपर्छ, पात्रले पनि शङ्का गर्नुपर्छ, किनभने यो हामी बाँचिरहेको समाजै संशयपूर्ण छ, शङ्कास्पद छ, विश्वसनीय छैन। लीलाले चाहिँ के भन्छ भने कसैमाथि तपाईँ रूढ अन्धविश्वास नगर्नुहोस्, लजिकल हुनुहोस्, तर्कपूर्ण हुनुहोस्, सम्भावनाहरू हेर्नुहोस् भन्छ। धन्यवाद दाजु। हाम्रो समय हामी अलिकति समय पनि क्रस गरिसकेछौँ। अब भने म दाजुलाई एकदमै हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छु, हार्दिक नमन गर्दछु। एक कल फोनकै भरमा, एउटा म्यासेजकै भरमा यसरी समय उपलब्ध गराइदिनु भयो। अन्य शासकको हाम्रो यो कार्यक्रममा प्रत्यक्ष यसरी अनलाइन आएर आफ्ना अनुभूतिहरू मार्गनिर्देश हुने खालका, हामी सबैलाई मार्गदर्शन हुने खालका अनुभूतिहरू सुनाइदिनु भयो। यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। र अब थोरै समयमा हाम्रा महासचिव, संस्थाका महासचिव ऋषभ देव घिमिरेज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि, धन्यवाद मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्छु। ऋषभ सर के अनलाइन असजिलो हो र केही? हजुरलाई चाहिँ मैले यो संस्थागत सबैलाई धन्यवादका शब्दहरू पस्किदिँदै र कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म भने फेरि पनि यहाँहरू यहाँ जो जति उपस्थित हुनुभयो यहाँहरूलाई हार्दिक पर्सनल्ली पनि संस्थागत पनि हार्दिक आभार गर्दै स्पेसल्ली कृष्ण धारावासी दाजुलाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। समय छैन। महासचिवज्यूलाई यो धन्यवाद मन्तव्य र यो कार्यक्रम समापनको लागि अनुरोध गर्छु। सबैलाई नमस्कार। नेपाली साहित्य समाजको यो साप्ताहिक श्रृङ्खला साहित्य सरोवरमा हामी आज स्रष्टासँग साक्षात्कार कार्यक्रम प्रस्तुताले धेरै महत्त्वपूर्ण जिज्ञासाहरू खोतल्ने कोसिस गर्नुभयो। दाइका महत्त्वपूर्ण भनाइहरू हामी लगायत प्रत्यक्ष प्रसारण हरेकपल.com सुनिरहने, हेरिरहने सबैले एउटा आस्वाद, अनुभूति र विविध पाटाहरू सुन्न पायौँ। साँच्चै नै स्रष्टाका जीवन जति लेखन कलामा त्यो सौन्दर्य झल्किन्छ, वास्तविक अर्थमा धेरै फरक विषयवस्तुहरू हुन सक्छन्। दाइले आफ्ना आधा बाटोका क्रमहरूदेखि लिएर रुनेर चाहिँ एउटा आफ्ना भित्रका कलुषित ग्रन्थीहरूलाई रोएर पखाल्न सकिन्छ भन्ने एउटा काव्यात्मक एउटा चाहिँ व्यञ्जना प्रस्तुत गर्नुभयो। यी विविध पाटाहरूप्रति हामी हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो अवधि, यो समय असाध्यै कष्टकर हामीले बिताएर पनि सहज हुन्छ कि हुँदैन भन्ने एउटा त्रासदी अवस्था, एउटा भयको अवस्थामा हामी छौँ। म सबैलाई हाम्रो यो साहित्य सरोवर श्रृङ्खला, जुन साहित्य श्रृङ्खला आजको प्रस्तुतिमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष डाक्टर रेणुका थापा सोलुले महत्त्वपूर्ण भनाइहरू उत्खनन गर्ने प्रयत्न गर्नुभयो उहाँप्रति, र हाम्रा आजका अतिथि साक्षात्कार स्रष्टा धारावासी दाई र वरिष्ठ उपाध्यक्ष अत्यन्त शालीनताका साथ, गम्भीरताका साथ हेरिरहनु भएको छ। हामीलाई हेर्ने थुप्रै यहाँ सहभागीहरू हुनुहुन्छ, अन्य शासक परिवारका र बाहिरका पनि धेरै व्यक्तिहरू देखिरहेको छु। र विशेष गरेर हरेकपल.com को यो प्रत्यक्ष प्रसारणलाई चाहिँ सुनिदिनु हुने, हेरिदिनु हुने प्रति हार्दिक आभार व्यक्त गर्छु। र हरेकपल.com परिवारलाई पनि विशेष आभार व्यक्त गर्छु। फुलुन ओठभरि गुलाब हरदम, हाँसो छरी झलमला, खुलुन भाग्य बनोस् चहकिलो, तेजु नझै निर्मल, सारा रोग विनष्ट हुन् यही घडी, सुकीर्ति फैलिरहोस्, सारा जीवन होस् सुमङ्गल, सधैँ सौभाग्य चम्किरहोस्। साहित्यको सरस सरोवरले सबैको सौभाग्य चम्किरहोस्, सारा रोगहरू विनष्ट हुन् भन्ने कामनाका साथ
यो कार्यक्रम यही समापन प्रस्तुता र वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्णको अनुमतिले म समापन भएको जानकारी गराउँछु र हरेक पल .com-लाई आभार व्यक्त गर्छु। धन्यवाद सबैलाई। जय होस्, शुभ होस्। नमस्कार।